नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक शिक्षा अन्तर्गत इकाइ 9 बाट पाठ 1 जनसंख्या शिक्षाको परिचय र विकासक्रमको बारेमा अध्ययन गर्नेछौँ। ल अब कक्षातिर लागौँ। आजको हाम्रो टपिक रहेको छ इन्ट्रोडक्सन एन्ड इभोल्युसन अफ पपुलेसन एजुकेसन, यानी जनसंख्या शिक्षाको परिचय र यसको विकासक्रम। यस टपिकमा रहेर आज हामी प्रथममा कुरा गर्नेछौँ जनसंख्याको परिचय, त्यसको फाइदा र महत्त्वको बारेमा। दोस्रोमा हामी कुरा गर्नेछौँ जनसंख्या शिक्षाको सुरुवात कहाँबाट भयो र तेस्रोमा हामी कुरा गर्नेछौँ नेपालमा जनसंख्या शिक्षाको विकासक्रम कस्तो रहेको छ भन्ने बारेमा। ल अब सुरु गरौँ। सर्वप्रथम जानौँ पपुलेसन यानी जनसंख्या भनेको के हो त? कुनै पनि निश्चित भौगोलिक एकाइभित्र बसोबास गर्दै आएको सम्पूर्ण मानिसको समूहलाई नै जनसंख्या भनिन्छ। कुनै पनि निश्चित स्थान, जस्तै फर एक्जाम्पल नेपालको लिउँ हामी, एउटा नेपालमा बस्ने निश्चित स्थान लिएर बसेका मानिसहरूको समुदाय, देश आदिमा बसोबास गर्ने सम्पूर्ण मानिस नै त्यस स्थान, जाति, समुदाय र देशको जनसंख्या हो। यो त थियो जनसंख्याको अर्थ। अब यिनै जनसंख्याका विभिन्न पक्षहरूलाई अध्ययन गर्ने प्रक्रियालाई नै हामी पपुलेसन एजुकेसन भन्ने गर्दछौँ, यानी जनसंख्याको शिक्षा, जुन एकदमै आवश्यक शिक्षा रहेको छ। जनसंख्याको शिक्षा या भनौँ ज्ञानले हामीलाई त्यहाँको जनसंख्या कति छ, त्यहाँका जनसंख्या कसरी वितरित छन्, यानी कसरी बाँडिएका छन्, त्यसरी नै उनीहरूको संरचना, कम्पोजिसन कुन आधारले भइएको छ र त्यहाँको जनसंख्या कसरी परिवर्तन यानी चेन्ज इन पपुलेसन भइरहेको छ भन्ने कुराको जानकारी गराउँछ। यानी यी सबै प्रश्नको उत्तर हामीलाई पपुलेसन एजुकेसनबाट मात्रै पाउन सक्छौँ। साथै यसले जनसंख्याका तत्त्व, प्रक्रिया र मापन सम्बन्धी गुणतीय र तथ्याङ्कीय विषय क्षेत्रको बोध पनि गराउँछ। युनेस्को अर्थात् युनाइटेड नेसन्स एजुकेशनल, साइन्टिफिक एन्ड कल्चरल अर्गनाइजेसन, युनेस्को 1970 का अनुसार जनसंख्या शिक्षा यस्तो शैक्षिक कार्यक्रम हो जसले परिवार, समाज, राष्ट्र र विश्वमा जनसंख्या स्थितिको बोध गराई उक्त स्थितिप्रति विवेकपूर्ण तथा उत्तरदायी प्रवृत्ति र व्यवहार विकास गर्न सहयोग गर्दछ। तसर्थ जनसंख्या शिक्षालाई एउटा शैक्षिक क्रियाकलाप, यसलाई शिक्षाको रूपमा मानिसहरूमा थाहा हुनुपर्नेका रूपमा पनि लिने गरिन्छ। यो गतिशील घटनाक्रम पनि हो। यस अन्तर्गत जनसंख्याको आकार, वितरण, बनोट र परिवर्तन जस्ता जनसंख्याका मुख्य क्षेत्रहरूमा पर्दछन्। यसले व्यक्ति, समुदाय, समाज र राष्ट्रको जनसंख्या प्रति कस्तो धारणा लिने वा कस्तो व्यवहार अपनाउने भन्ने कुराको तय गर्न पनि सहयोग गर्दछ। मानिसको संख्या बढ्दै जाँदाखेरि आवश्यकता पनि त्यही सँगसँगै बढ्दै गइरहेको हुन्छ र बढ्दो जनसंख्याको आवश्यकताहरू पूरा गर्न बढी स्रोत र साधनको पनि आवश्यकता पर्दछ। जनसंख्याको परिवर्तनबाट व्यक्ति, परिवार, समाज वा देशमा पर्ने आर्थिक, सांस्कृतिक, सामाजिक र वातावरणीय समस्या उत्पन्न हुन सक्छ। यी चारैवटा तत्त्वलाई जनसंख्याले नराम्रो असर या भनौँ बढी जनसंख्याले नराम्रो असर पार्न सक्दछ। यस अन्तर्गत उक्त समस्या र तिनका समाधानका उपायका बारेमा व्यक्ति एवं समाजलाई जानकारी गराउन हामीलाई अवश्य पनि पपुलेसन एजुकेसन यानी जनसंख्या शिक्षाले मुख्य भूमिका खेलेको हुन्छ। अब थोरै जानकारी लियौं जनसंख्या शिक्षाको फाइदाहरू। पहिलो फाइदा रहेको छ निश्चित स्थानमा बसोबास गर्ने मानिसको विभिन्न जाति, लिङ्ग, धर्म र उमेरका आधारमा जनसंख्याको जानकारी लिने र दिने ठूलो मद्दत पुग्दछ। त्यसरी नै जन्म, मृत्यु र बसाइ सराईबाट त्यस क्षेत्रमा भएको जनसंख्या परिवर्तनको अवस्था पनि जनसंख्या शिक्षाबाट
हामी जान्न सक्छौं। त्यसरी नै जनसंख्या शिक्षा जरुरी छ किनकि यसले विवाह, सन्तानको संख्या र जन्मान्तरका लागि विभिन्न धारणा विकास गर्ने काम पनि गर्दछ। त्यसरी नै समग्रमा जनसंख्याको उन्नति र विकासका लागि विभिन्न योजना तयार गर्न पनि जनसंख्या शिक्षाले मद्दत पुर्याउँदछ। र यी त थिए विभिन्न जनसंख्या शिक्षाका फाइदाहरूको बारेमा। अब जानौं यसको महत्व, द इम्पोर्टेन्स अफ पपुलेसन एजुकेसन। किन जनसंख्याको महत्व छ त? नेपालको सन्दर्भमा जन्म मृत्यु घटना दर्ता प्रणालीमा स्थायित्व प्राप्त गर्न नसकेको वर्तमान अवस्थामा जनसंख्यायिक तथ्याङ्क एक मात्र भरपर्दो स्रोतका रूपमा रहेको छ। यानी बर्थ र डेथ को क्याल्कुलेसन र सिचुएसन कस्तो खालके छ, कति छ भन्ने बारेमा त्यसको सोर्सको रूपमा चाहिँ हामीले पपुलेसन एजुकेसनलाई लिन सक्छौं। र यो एउटा मात्र इम्पोर्टेन्ट सोर्सको रूपमा रहेको छ। त्यसरी नै यसको निम्न अनुसार महत्वहरू पनि रहेका छन्, जसमा यसले राजनीतिक महत्व पनि बोकेको छ। राजनीतिक महत्व अन्तर्गत निर्वाचन क्षेत्रको संख्या अवश्य पनि निर्वाचन संख्या, त्यसरी नै सभासदको संख्या आदि निर्धारण गर्न सहयोग पुर्याउने जनसंख्या शिक्षाले रहेको छ। त्यसरी नै अर्को रहेको छ सामाजिक तथा आर्थिक महत्व। जिल्ला, गाविस र नगरपालिका आदिलाई उपलब्ध गराइने विकास अनुदानको निर्धारणका आधारका रूपमा पनि यसलाई प्रयोग गर्न सकिन्छ। तसर्थ यसले सामाजिक र आर्थिक दुवै महत्व बोकेको छ। त्यसरी नै अर्को महत्व रहेको छ तथ्याङ्कीय महत्व। विभिन्न तथ्याङ्कीय अन्तर्गत सर्वेक्षणहरू, जस अन्तर्गत नेपालको जीवनस्तर, नेपालको जनसंख्यिकीय स्वास्थ्य, त्यसरी नै नेपाल श्रम शक्ति, त्यसरी नै बहुसूचकाङ्क सर्वेक्षण आदिका लागि पनि नमुना उपलब्ध गराउने काम पपुलेसन एजुकेसनबाट हुने गर्दछ। तसर्थ जनसंख्या शिक्षाको महत्व धेरै नै जरुरी र यसको आवश्यकता र यसका फाइदाहरू धेरै नै भएकाले त्यसैले हरेक व्यक्तिलाई जनसंख्या सम्बन्धी समस्या अवगत गराई उसको व्यवहारमा अनुकूल परिवर्तन ल्याउन सहयोग गर्न जनसंख्या शिक्षाले सिकाउँछ। त्यसरी नै परिवार, समाज र राष्ट्रले भोगिरहेका र आइपर्ने समस्याको जानकारी र त्यसका असरबारे बताउने र असरलाई न्यूनीकरण कसरी गर्ने भन्ने उपायको बारेमा पनि हामीलाई पपुलेसन एजुकेसनले ठूलो मद्दत पुर्याउँदछ। अब हामी जानौं इभोल्युसन अफ पपुलेसन एजुकेसन, यानी जनसंख्याको विकास क्रम। हाम्रो समग्र शिक्षा प्रणालीको एक अभिन्न अङ्गका रूपमा हामी जनसंख्या शिक्षालाई लिने गर्दछौं। यानी जनसंख्या शिक्षा बिना हाम्रो सबै शिक्षा अधुरो हुन्छ। तसर्थ सन् 1935 बाट जनसंख्या शिक्षा सम्बन्ध विषय क्षेत्रको अध्ययन सुरु भएको हो। कोलम्बो विश्वविद्यालय, कोलम्बो युनिभर्सिटीका प्राध्यापक SR वेल्यान्डले उक्त कार्यको थालनी गरेका हुन्। तसर्थ प्रोफेसर SR वेल्यान्डलाई हामी जनसंख्या शिक्षाको फाउन्डर पनि भनेर चिन्न सक्छौं। यसले पछि गएर विषयको स्वरूप लिएको पनि पाइन्छ। त्यसैले वेल्यान्डले नै जनसंख्या शिक्षाका जन्मदाताका रूपमा चिनिन्छन्। मैले अघि नै भने उहाँलाई फाउन्डरको रूपमा चिन्ने गरिन्छ। र जनसंख्या शिक्षा विषयको औपचारिक शिक्षाका रूपमा अध्ययनका क्रम हामी अब अध्ययन गरौं। प्रथम सन् 1935 मा स्विडेनबाट भएको, त्यसरी नै सन् 1937 मा अमेरिकाबाट, त्यसरी नै सन् 1970 मा विश्वका अधिकांश देशबाट। तसर्थ यसपछि जनसंख्या शिक्षा सम्बन्धी विश्वव्यापी रूपमा चेतना फैलाई अवधारणा तय गरी विभिन्न कार्यशाला गोष्ठीहरूको पनि आयोजना गरियो। त्यसपछि जनसंख्या शिक्षा सम्बन्धी विश्वव्यापी रूपमा चेतना फैलाई अवधारणा तय गर्न विभिन्न कार्यशाला गोष्ठीहरूको पनि आयोजना भयो र केही यस प्रकार रहेका छन्। प्रथम सन् 1970 मा युनेस्को सक्रियतामा एसियाको बैंककमा भएको जनसंख्या सम्बन्धी पहिलो कार्यशाला गोष्ठी भयो। त्यसपछि सन् 1971 मा मलेसियाको क्वालालम्पुरमा गोष्ठीको आयोजना राखियो। त्यसरी नै सन् 1973 मा टर्कीको इस्तानबुल शहरमा एवं सन् 1974 मा
चिलीको स्यान्टियागोमा भएको कार्यशाला गोष्ठीले जनसङ्ख्या शिक्षाको महत्त्व र आवश्यकताको बारेमा बोध गराएको थियो। तसर्थ यी विभिन्न कार्यशाला गोष्ठी अन्तर्गत जनसङ्ख्या शिक्षाको महत्त्व दर्शाउँदै विभिन्न कार्यशालाहरूको आयोजना गरिएको थियो। तीव्र जनसङ्ख्या वृद्धिले नकारात्मक असरबारे सूचना प्रवाह र समाधानका लागि संयुक्त पहल गर्ने अभियान स्वरूप विश्वव्यापी रूपमा सम्मेलन पनि भएका छन्, जस अनुसार केही सम्मेलनलाई प्रमुख रूपमा लिइन्छ। ल अब जानौं ती सम्मेलनहरू कहाँ र कहिले भएका थिए। जनसङ्ख्या शिक्षालाई लिएर विभिन्न ठाउँहरूमा र देशहरूमा विभिन्न सम्मेलनहरू भएका थिए, जसस्वरूप सन् 1974 मा रोमानियाको बुखारेस्टमा भएको पहिलो अन्तर्राष्ट्रिय विश्व जनसङ्ख्या सम्मेलन थियो र यसलाई विश्वको सबैभन्दा पहिलो अन्तर्राष्ट्रिय जनसङ्ख्या सम्मेलन पनि भन्ने गरिन्छ। त्यसरी नै सन् 1984 मा मेक्सिकोमा भएको विश्व जनसङ्ख्या सम्मेलन थियो। त्यसरी नै अर्को रहेको थियो सन् 1994 मा इजिप्टमा भएको विश्व जनसङ्ख्या सम्मेलन। यी थिए प्रमुख 3वटा अन्तर्राष्ट्रिय रूपमा भएका प्रमुख जनसङ्ख्या शिक्षाको सम्मेलनहरूको सूची। अब जानौं नेपालको सन्दर्भमा जनसङ्ख्या शिक्षाको शुभारम्भ कहिले भयो र कसरी नेपालले विभिन्न जनसङ्ख्या शिक्षाको महत्त्वलाई दर्शाइरहेको छ त भन्ने बारेमा छोटो जानकारी। जनसङ्ख्या शिक्षा एकदमै महत्त्वपूर्ण शिक्षाको रूपमा लिइन्छ। जनसङ्ख्या शिक्षाको बिना कुनै पनि अरू विषयहरू अपुरो हुन्छन्। तसर्थ जनसङ्ख्या हरेक विषयसँग इन्टररिलेटेड, एकअर्कासँग रिलेटेड भएको भएर जनसङ्ख्याको बारेमा जान्न र यसको बारेमा शिक्षा हासिल गर्न एकदमै जरुरी र आवश्यकता हो। तसर्थ नेपालको सन्दर्भमा नेपालले गरेका विभिन्न सुरुवातहरूको बारेमा म यहाँ सूची बनाउनेछु। यसलाई हामी यसरी अध्ययन गरौँ। सर्वप्रथम नेपालद्वारा विक्रम सम्वत 2037 सालमा नेपाल सरकार र युनेस्कोको संयुक्त पहलमा जनसङ्ख्या शिक्षा विषयलाई पाठ्यक्रममा समावेश गर्न कार्यको थालनी भयो। यसको पृष्ठभूमिमा विक्रम सम्वत 2032 सालमा जनसङ्ख्या समितिको गठन भयो र विक्रम सम्वत 2035 सालमा राष्ट्रिय जनसङ्ख्या आयोगको गठन भई त्यसले काम गरेको थियो। त्यसरी नै विक्रम सम्वत 2038 सालमा राष्ट्रिय जनसङ्ख्या आयोगको स्थापना भयो र एकीकृत रूपमा जनसङ्ख्या शिक्षालाई विद्यालय र विश्वविद्यालयको पाठ्यक्रममा समावेश गरिएको पाइन्छ। त्यसरी नै नेपालद्वारा विक्रम सम्वत 2052 सालमा जनसङ्ख्या तथा वातावरण मन्त्रालयको स्थापना भयो र त्यस सँगसँगै यसबाट जनसङ्ख्या शिक्षा विषयले अझ बढी महत्त्व पनि पाउन थालेको थियो। त्यसरी नै विक्रम सम्वत 2038 सालमा राष्ट्रिय जनसङ्ख्या आयोग स्थापना सँगसँगै त्रिभुवन विश्वविद्यालय अन्तर्गत जनसङ्ख्या शिक्षा कार्यक्रम पनि सञ्चालनमा आएको थियो र विक्रम सम्वत 2041 सालदेखि M.Ed तहमा र 2046 साल B.Ed तहमा ऐच्छिक विषयका रूपमा अध्यापन कार्य भइरहेको छ। त्यसरी नै विक्रम सम्वत 2042 सालमा मानविकी संकायले जनसङ्ख्या शिक्षाको पाठ्यक्रम स्नातक तहको कार्यक्रम सञ्चालनमा सुरु गरी र विक्रम सम्वत 2047 सालमा स्नातकोत्तर तहमा पाठ्यक्रमलाई सुरु गरेको थियो। शैक्षिक सत्र विक्रम सम्वत 2052 र 53 देखि निमावी तहको कक्षा 6 देखि 8 सम्म अनिवार्य विषयका रूपमा जनसङ्ख्या तथा वातावरण विषय शिक्षणको व्यवस्था पनि सुरु भयो। त्यसरी नै 2055 सालमा विभिन्न प्रतिवेदन अनुसार माध्यमिक तहमा स्वास्थ्य जनसङ्ख्या र वातावरण शिक्षालाई एकीकृत गरी सिङ्गो विषयका रूपमा कार्यान्वयनमा ल्याएको थियो। त्यस सँगसँगै 2058 सालसम्ममा निमावी तहको पाठ्यक्रमले कक्षा 6 देखि 8 सम्म जनसङ्ख्या र वातावरण शिक्षा विषय कार्यान्वयनमा ल्याएको थियो। 2059 साल
पुगुन्जेलसम्म जनसङ्ख्या शिक्षा अन्तर्गत आधारभूत शिक्षा पाठ्यक्रम 6 देखि 8 ले कक्षा 6 देखि 8 सम्ममा सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षा विषयका रूपमा पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास गरी कार्यान्वयन गरिरहेको छ। तसर्थ अहिले हामीले हाम्रो विभिन्न सामाजिक शिक्षा मात्र नभई पहिला हामी सोशल स्टडिज भनेर पढ्ने गर्दथ्यौं सामाजिक शिक्षा, तर अहिले हामी सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षा भनी 6 देखि 8 सम्मको पाठ्यक्रम अन्तर्गत पढ्ने गर्दछौं, जुन विक्रमसम्म 2069 सालदेखि कार्यान्वयनमा भइरहेको छ। जनसङ्ख्या र वातावरण शिक्षाको विकास सम्बन्धी विभिन्न कार्यक्रमहरूमा पनि विभिन्न स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय निकायहरूले कार्य गर्दै आएका छन्। त्यस्तै विभिन्न गैर सरकारी संस्थाले पनि विभिन्न कार्यक्रम पनि गर्दै आएका छन्। तसर्थ नेपालमा जनसङ्ख्या शिक्षाको विभिन्न शिक्षा प्रणाली सँगसँगै प्र्याक्टिकल्ली यसलाई कसरी मानिस सामु पुर्याउने र यसको बारेमा विभिन्न ज्ञानहरूबाट मानिसहरूलाई अवेर गर्ने भन्ने विषयमा विभिन्न क्रियाकलापहरू भइरहेको हामी नेपालको कन्टेक्स्टमा देख्न सक्छौं। हस्त आजको पाठको हामी अन्तिमतिर आइसकेका छौं। तपाईहरुलाई यस टपिक रिलेटेड मैले केही प्रश्न पनि ल्याएको छु र आशा गर्दछु तपाईहरु त्यसलाई पक्कै पनि आफ्नो गृह कार्यमा गर्नुहुनेछ। प्रश्न नम्बर 1 रहेको छ जनसङ्ख्या भनेको के हो? प्रश्न नम्बर 2 रहेको छ जनसङ्ख्या शिक्षाका फाइदा र महत्त्व के हुन्? लेख्नुहोस्। र प्रश्न नम्बर 3 रहेको छ नेपालमा जनसङ्ख्या शिक्षाको विकास क्रमको बारेमा लेख्नुहोस्। हस्त यिनै प्रश्नका साथसाथै आज हामी कक्षाबाट बिदा हुन्छौं। तपाईहरुलाई यस टपिक रिलेटेड केही प्रश्न, सल्लाह, सुझाव वा जिज्ञासा रहेमा हामीलाई हाम्रो ठेगानामा पनि सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@dewalk.edu.np। धन्यवाद।